नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा पीसीआर विधिबाट 15,055 र एन्टिजेनबाट 2425 जनामा गरिएको परीक्षणमा थप 4,762 जनामा कोरोना पुष्टि। आजै 6,491 जना डिस्चार्ज। नेपालमा आज थप 114 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म 7,386 जनाले संक्रमणबाट ज्यान गुमाए। आज देशभर कुल सक्रिय संक्रमित 1,06,470 जना पुगे। 689 जना विभिन्न क्वारेन्टिनमा। मोरङमा आगामी जेठ 24 गतेसम्मका लागि निषेधाज्ञा थप। बाँकेमा पनि जारी निषेधाज्ञा आगामी जेठ 24 गतेसम्मका लागि लम्ब्याइयो। निषेधाज्ञा अवधिमा नागरिकमाथि दुर्व्यवहार नगर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। जीवन स्वास्थ्य र अत्यावश्यक सेवा, वस्तुको पहुँच, स्वास्थ्य कर्मीको सुरक्षा र श्रमिकको जीवनयापनको व्यवस्था मिलाउन अनुरोध। कोरोना संक्रमण एवं मृत्युदर उच्च रहेको प्रदेश 2 मा घट्यो परीक्षणको दायरा। संक्रमित हुने संख्या घटेन। खुला सीमा नाका र जनतामा परीक्षण गर्ने हिचकिचाहट नै जोखिमको मूल कारण रहेको अधिकारीहरूको भनाइ। विभिन्न मुलुकलाई खोपको आपूर्तिका लागि राष्ट्रपतिको पहल कदम अस्वाभाविक भएको विज्ञको विश्लेषण। राष्ट्रपतिले नै हात फैलाउनु आन्तरिक राजनीतिलाई डाइभर्ट गर्न चालिएको कदम हुन सक्ने आशंका। चीनबाट 8 लाख डोज खोप ल्याउने तयारी। खोपका लागि आज नेपाल एयरलाइन्सको चार्टर विमान राति 11 बजे बेजिङ उड्दै। विमान मंगलबार दिउँसो 2 बजे खोप लिएर फर्किने तालिका। चीनले नेपाललाई अनुदानमा दिने कोरोना विरुद्धको 10 लाख डोज खोप मध्ये सबै खोप मंगलबार नआउने। 10 लाख डोज मध्ये मंगलबार 8 लाख डोज मात्र नेपाल आइपुग्ने। चीनले नेपाललाई अनुदान स्वरूप दिने घोषणा गरेको 10 लाख डोज खोप 55 देखि 65 वर्ष उमेरको समूहका व्यक्तिलाई दिइने। सोही समयमा शिक्षक र सवारी चालकलाई पनि खोपको व्यवस्था गरिने। जनशक्ति अभावका कारण बेनी अस्पतालमा जडित आइसियु। भेन्टिलेटर सहितको 5 शय्याको आइसियु कक्ष अझै पूर्ण प्रयोगमा आएन। कम्तीमा 1 जना इन्टर्नल मेडिसिन र एनेस्थेसियोलोजिस्ट आवश्यक। कोरोना संक्रमितको उपचारलाई दृष्टिगत गरी स्वास्थ्य सेवा कार्यालय हुम्लाद्वारा 8 नयाँ अक्सिजन कन्सन्ट्रेटर खरिद। अब अस्पतालसँग एकसाथ 12 जनासम्म बिरामीलाई उपचार गर्न सक्ने क्षमता। पर्यटन मन्त्री ढकालले मन्त्री परिषदबाट 18 जेठदेखि 3 मुलुकका लागि नियमित हवाई उडान खुलेको जानकारी गराए पनि उडान सञ्चालन हुनेमा अन्यल। निर्णय उड्डयन प्राधिकरणमा नपुगेकोले तत्काल नियमित हवाई उडान नहुने निश्चित। संसद विघटन विरुद्धको मुद्दा हेर्न नमिल्ने भन्दै प्रश्न उठेका 2 न्यायाधीश तेजबहादुर केसी र बम बहादुर श्रेष्ठ संवैधानिक इजलासबाट नबाहिरिने निर्णयपछि छलफल गर्न रोस्टरमा भएका सबै न्यायाधीशको बैठकमा जुटे। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा कांग्रेस उम्मेद्वार दृगनारायण पाण्डेय विजयी। पाण्डेयले प्रदेशसभातर्फ 42 र स्थानीयतर्फ 118 मत पाए। एमाले उम्मेद्वार चन्द्रबहादुर खड्काले पनि 130 मत पाए। निर्वाचनमा प्रदेशतर्फ 83 र स्थानीयतर्फको 214 गरी 297 मत खस्यो। प्रदेशसभातर्फ 1 र स्थानीयतर्फ 2 मत बदर। एमाले उम्मेद्वार खड्काले 40 मत प्राप्त पाउनुले मुख्यमन्त्री अप्रमतमा परेको पुष्टि भएको कांग्रेसको तर्क। निर्वाचन प्रभावित गर्ने गरी लोक रिजाउने बजेट ल्याएको भन्दै विपक्षीको आलोचनाको प्रधानमन्त्रीद्वारा खण्डन। कुनै पार्टीलाई जिताउने प्राथमिकता नरहेको भन्दै चुनावका लागि भनेर सरकारले पपुलिस्ट काम नगर्ने ओलीको दाबी। अध्यादेश मार्फत ल्याइएको बजेटमा चुनावी खर्च नखुलाएपछि सरकारमाथि उठ्यो प्रश्न। चुनावका लागि चाहिने बजेट मन्त्रालयको विविधबाट व्यवस्थापन गर्ने अर्थ मन्त्रालयको भनाई। भइपरि आउने खर्चका केही रकम विविध शीर्षभित्र राखिने। पटक पटक संसद विघटन गर्ने कार्यले संविधानको जीवन क्षय हुने पूर्व प्रदेश प्रमुखहरूको टिप्पणी। प्रदेश 1 का पूर्व प्रमुख गोविन्द बहादुर तुम्बाहाङ, गण्डकीका बाबुराम कुँवर र कर्णालीका दुर्गा केशर खनालद्वारा संयुक्त रूपमा सरकारको विरोध। जसपाको महन्त ठाकुर समूह सकभर यसै हप्ताभित्र सरकारमा सहभागी हुने। प्रधानमन्त्री ओलीसँग 8 मन्त्रालय माग। सरकारमा सहभागी हुने बारे छलफल भएको ठाकुरको भनाई। 12 सांसदसँग मागिएको स्पष्टीकरणका सन्देशमा आज बस्ने भनिएको एमाले स्थायी कमिटी बैठक पुनः स्थगित। बैठक भोलि बस्ने। स्पष्टीकरण सहित कोभिड तथा आगामी रणनीतिको विषयमा छलफल हुने। सरकारको जनमत बढ्दैछ भन्ने भ्रम र सरकार लोकप्रिय होला कि भन्ने चिन्ता कसैलाई नभएको कांग्रेसको भनाई। सरकारलाई आफ्नो लोकप्रियता कति होला भन्ने नजानेको भए चुनाव भएको दिन थाहा हुने उल्लेख। एमाले र जसपालाई विभाजन गराउनका लागि कांग्रेसले प्रधानमन्त्रीमा दावी गरेको पर्यटन मन्त्री भानुभक्त ढकालको आरोप। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको जिकिर।
कांग्रेसले एमाले र जसपा विभाजन गराउन लागेको भन्ने पर्यटन मन्त्रीको आरोप निराधार रहेको नेता मिनेन्द्र रिजालको भनाई। सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याई आफै आलोचित हुँदासम्म पनि पार्टी चुप लागेर बसेको उल्लेख। पार्टीको निर्देशन विपरीत सरकारमा गएको भन्दै 6 मन्त्री र प्रदेश संसदीय दलका सचेतकलाई एमालेको सुदूरपश्चिम कमिटीद्वारा कारबाहीको सिफारिस। प्रदेशसभामा रहेका आफ्ना 10 सांसदमाथि यस अघि नै कारबाहीको प्रक्रिया थालियो। प्रदेश 2 को चालू 5औं अधिवेशन अन्त्य। आगामी जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने प्रदेश 2 सरकारको निर्णय। गण्डकी सरकारले आगामी आर्थिक वर्षमा महामारी नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने। कोभिडले बेसहारा बनेकालाई रोजगारी र बालबच्चाहरूको शिक्षा दीक्षाको आवश्यक व्यवस्था गर्ने कार्यक्रम पनि ल्याइने। कर्णालीका भौतिक पूर्वाधार मन्त्री अमरबहादुर थापालाई 15 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्चको आदेश। घर जग्गा सम्बन्धी सरकारी कागज किर्ते गरी दोषी ठहरिएका व्यक्ति मन्त्री बनेपछि पदमुक्त गर्नुपर्ने माग सहितको रिटमाथि सर्वोच्चको सुनवाई। आगामी आर्थिक वर्षका लागि साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब विनियोजन। व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई निरन्तरता दिएपछि कोभिडको मारमा परेका साना तथा मझौला व्यवसाय उत्साहित। एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने शिक्षा मन्त्रालयको निर्णय। मन्त्री परिषदले निर्णय गरेपछि सोही अनुसार मूल्याङ्कन गरिने। यस वर्षको मनसुन खतरा युक्त हुन सक्ने विपद जोखिम व्यवस्थापन प्राधिकरणको भनाई। सरदरभन्दा बेसी पानी पर्ने भएकाले विपदको घटना कहाली लाग्दो हुन सक्ने चेतावनी। अहिलेदेखि नै सुरक्षा सतर्कता अपनाउन अपील। अनुचित ढंगबाट खाने तेलको मूल्य नबढाएको वनस्पति घिउ तेल उत्पादन संघको दावी। अन्तर्राष्ट्रिय रूपमै कच्चा पदार्थको मूल्य बढेको र भारतमा बढ्दो पेट्रोलियम पदार्थको मूल्यका कारण तेल महँगो भएको उल्लेख। निषेधाज्ञाका कारण तरकारी बिक्री नभएपछि कृषकले लगाएको तरकारी बारीमै कुहिन थाल्यो। बिक्री नहुँदा कृषकहरू तरकारी पशुलाई खुवाउन बाध्य। लगानी नै उठाउन गाह्रो भएको भन्दै किसानहरू चिन्तित। पछिल्लो 10 वर्षमा कृषि पेसाबाट पलायन हुने जनसङ्ख्याको आकार 13.5% पुग्यो, जसको असर समग्र अर्थतन्त्रमा पर्दै 10 वर्ष अघि 73.9% जनसङ्ख्या कृषिमा आश्रित रहेकोमा सो दर 60.4% मा झर्यो। विभिन्न सामाजिक र व्यापारिक समूहको समन्वयमा फ्रान्सबाट 12 करोड संकलन गरी 10 वटा अक्सिजन प्लान्ट नेपाल ल्याइने। प्लान्टले 24 घण्टामा 500 बेड र 150 सिलिन्डरलाई पुग्ने अक्सिजन उत्पादन गर्ने। आज विश्व धूम्रपान तथा सुर्ती रहित दिवस। चुरोट, बीडी, खैनी, सुर्ती लगायतका कारण नेपालमा वर्षैनी 25,000 भन्दा धेरैको ज्यान जाँदै। विश्वमा हरेक 8 सेकेन्डमा एकजना सुर्ती खाने व्यक्तिको मृत्यु। सगरमाथा आरोहणका लागि नेपाल आएका बहराइनका राजकुमार सहितको टोलीलाई लिन विशेष जहाज आज काठमाडौँ आइपुग्यो। राजकुमार सहित 10 जनाको टोलीलाई लिएर जहाज भोलि मात्रै फर्कने। यास चक्रवातको प्रभावले मौसम प्रतिकूल बन्दा केही दिनदेखि रोकिएको आरोहण मौसममा सुधार आएसँगै आज आरोहीहरूद्वारा सगरमाथा आरोहण। 15 सदस्यीय टोली बिहान र अन्य समूह पनि शिखरमा पुगे। मदिरा चोरीको आरोपमा सिराहाका 1 असही र 2 जवानसहित 3 जना निलम्बित। मदिरा सेवन गरी हो हल्ला गर्नेहरूलाई नियन्त्रणमा लिने क्रममा पसलबाट प्रहरीले मदिरा लिएको भिडियो सार्वजनिक। नयाँ पुनर्बीमा कम्पनीको लाइसेन्स हिमालयन री इन्स्योरेन्स कम्पनीले पायो। आवेदन दिएको 5 कम्पनी मध्ये हिमालयन री इन्स्योरेन्सलाई लाइसेन्स दिने बीमा समितिको निर्णय। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार परिसूचक नेप्से सोमबार भने घट्यो। कारोबार भएका सबै कम्पनीको शेयर ओह्रालो लागेपछि नेप्से 45.25 अङ्कले घटेर 2782.68 बिन्दुमा पुगेर बन्द। जाउला खेल फुटबल क्लबका म्यानेजर अनुप श्रेष्ठ पार्टी ड्रग मानिने एम्फेटाइमाइन आइस लागू औषध सहित पक्राउ। श्रेष्ठ सहित 3 जना प्रहरी नियन्त्रणमा। पत्रकारसँग नबोलेको भन्दै जापानी टेनिस खेलाडी नाओमी ओसाकालाई ग्रान्ड स्ल्याम प्रतियोगिता नखेलाउने ग्रान्ड स्ल्यामको चेतावनी। आफूले मानसिक स्वास्थ्यको लागि पत्रकारसँग कुरा नगर्ने बताएको ओसाकाको प्रतिक्रिया। भारतको उत्तर प्रदेशमा विषालु रक्सी खाएर ज्यान गुमाउनेको संख्या 51 पुग्यो। अझै धेरै उपचारको अवस्था गम्भीर। निषेधाज्ञामा लुकाएर बेचेको रक्सी गाउँलेहरूले किनेर खाँदा ज्यान गएको पुष्टि। भारतमा कोभिडका बिरामीहरूलाई नक्कली औषधि तथा सामग्री बेचेको आरोपमा 350 बढी पक्राउ। अनुसन्धानमा ठगहरूले सामाजिक सञ्जाल मार्फत नक्कली औषधि तथा अक्सिजन बेच्ने गरेको खुलासा। भारतमा 24 घण्टामा कोरोनाका 1,52,000 बढी नयाँ संक्रमित फेला। थप 3100 बढीको मृत्यु। सक्रिय संक्रमित 20,26,000 मा झरे। कोरोना प्रयोगशालाबाटै बाहिरिएको हुन सक्ने बेलायतको जासुसी संस्थाको पनि आशंका। भविष्यमा प्रयोगशालाहरूको कमजोरीका कारण स्वास्थ्यमा आउन सक्ने समस्याहरू रोक्न भाइरसको स्रोत पत्ता लगाउन थप अनुसन्धानहरू गर्न बेलायतको आग्रह।
चीनका नागरिकले अब 3 सन्तान जन्माउन पाउने। चीनको जनसङ्ख्या पछिल्लो केही दशकमा पहिलो पटक सुस्त गतिमा बढिरहेको पाइएपछि अब 2 सन्तानको कडा नीति समाप्त। फिनल्यान्डकी प्रधानमन्त्री सोना मरिनको बिहानको खाजाको बिल अहिले चर्चाको विषय बन्दै मरिनमाथि सरकारी पैसा दुरुपयोग र भ्रष्टाचारसँग सम्बन्ध रहेको आरोप लागेपछि सो विषयमा प्रहरीले जाँच गर्दै। र भियतनाममा कोरोनाको घातक स्वरूप देखिएको शहरमा सबै स्थानीयको परीक्षण गरिने। हाइब्रिड संक्रमण घातक र हावा मार्फत तीव्र रूपमा फैलिने भएकाले 15 दिनका लागि नयाँ सामाजिक दूरीको मापदण्ड अपनाइने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।